जुलाई त्यस्तै गरेर हामी कार्यक्रम अगाडि बढाउनको लागि छोटो मन्तव्य राख्नको लागि म सर्वप्रथम हामी दिदीबहिनी सहकोषका सल्लाहकार समिति सदस्य श्री दिल विक्रम आङदेमेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रमको वार्षिक 12औं साधारण सभाको कार्यक्रममा उपस्थित हुनुभएका आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र उपस्थित हुनुभएका सम्पूर्ण यस साधारण सभाका सदस्य, समितिभित्रका जुन सदस्य महानुभावहरू र जति बाहिरबाट आउनु भएको छ सबैलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार सेवाहरू। म दिल विक्रम आङदेमे। मलाई केही दिन अगाडि हाम्रो मुना आङदेमे छोरी हुनुहुन्छ, उहाँले मलाई कल गर्नुभएको थियो अनि हाम्रो यो संस्थामा, हाम्रो यो सरकारी संस्थामा सदस्य बन्नु पर्यो भनेर मलाई उहाँले अनुरोध पनि गर्नुभयो होइन। त्यस पछाडि मैले स्वीकारेँ पनि। त्यसपछि दोस्रो पटक म आज यो जुन यो हाम्रो दिदीबहिनी सहकारी संस्थामा सहभागी हुने अवसर पाएँ र आज यसरी सहभागी भइरहँदाखेरि चाहिँ मलाई कस्तो म आफै सरप्राइज पनि भएँ है। किनभने हाम्रो दिदी बहिनी बचत संस्था भन्ने जुन नामै काफी छ। किनभने हामीले दिदी बहिनी भन्ने बित्तिकै हामी एउटा चेलीलाई सम्झेछौँ, चेली भन्न सम्झेछ। चेली भएको चेलीहरूको संस्थामा म एउटा माइती भएर आज सहभागी भएँ भन्ने कुरा मलाई अत्यन्त गर्व र एकदम खुसी लागिरहेको छ। र आज म आफैले चाहिँ जो गर्वका साथ म हाम्रा छोरीहरू मुना अनि सृजना आङदेमे, मेरो भतिजहरू, उहाँले म एकदम भित्रैबाट म साल्युट गर्छु जो आज यहाँ मैले सहभागी हुने अवसर पाएँ र तपाईँ सबैसँग मैले चिनजान गर्ने अवसर पनि पाएँ। र यसरी आज यहाँ समक्ष म यसरी बोलिरहँदाखेरि मलाई के गर्व लाग्छ भने हामीले चेलीलाई एउटा सेन्टिमेन्टको रूपमा, एउटा भावनाको रूपमा, एउटा सद्भाव र सत्कारको रूपमा हामी लिन्छौँ। र त्यो सँगसँगै हामी के पनि भन्छौँ भने राज्यको आँखाबाट हेरेर मेन हामीले आँखाबाट हेर्ने भने हामी चेली महिलाले एउटा पुरुषबाट एउटा शोषितको रूपमा पनि हामी एउटा डोमिनेट एउटा वर्गको रूपमा पनि हामी लिँदै आएका छौँ होइन। र अहिले यो हामी कसरी बुझिरहेका छौँ भन्दाखेरि चाहिँ महिला भनेको एउटा दोस्रो दर्जाको नागरिक हो र महिलाले केही पनि गर्न सक्दैन भने अहिले हाम्रो मेन स्ट्रङ र हाम्रो मेन जुन हामी गाइडेड भएको छौँ होइन। र त्यसमा चाहिँ आज यस्तो धेरै सहभागी हुँदाखेरि जुन हाम्रो कन्सेप्ट र विचारले पनि चुनौती दिएको भन्ने आज मैले यो जुन यहाँको सहभागीबाट मैले त्यो चाहिँ मैले अहिले महसुस गरेका छु। अर्को रूपमा हेर्दाखेरि अघि धेरै कुरा आइसकेको छ। हामी कोभिडको महामारीमा जुन अहिले छौँ र त्यो सँगसँगै हामीलाई एउटा के चाहिन्छ भन्दाखेरि एउटा जमघट, एउटा भेटघाट, एउटा आफन्त जुन सामाजिक सम्बन्ध छ त्यो सम्बन्धले मात्रै हामी अगाडि बढ्छ र हामी हरेक कुरामा सहयोग पनि हामी एक अर्कामा हामीले अघि धेरै कुरा आइसकेको छ होइन। हामीलाई एउटा कहिलेकाहीँ हामीलाई अपरचट हामीलाई दुःख समस्याहरू पर्न सक्छ, हामीलाई केही सहयोग पर्न सक्छ र त्यसको लागि चाहिँ हामी त्यो सहयोगबाट हामीले सहयोग पाउनु पनि हाम्रो सामाजिक सम्बन्ध, हामी एक अर्कामा चिनारी र सम्बन्ध एकदम सामाजिक सम्बन्ध हुनु अत्यन्तै आवश्यक छ र महत्त्वपूर्ण पनि छ। र पीडाहरू कुनै सहयोग गर्नुपर्ने अवस्थाहरू आउँछ त्यसको लागि पनि हामी यो सहकारी संस्थाले, यो दिदीबहिनी संस्थाले हामीले जमघट गर्ने माध्यम, हामीले भेट्ने माध्यम, हामीले एक अर्कामा चिनारी गर्ने माध्यम चाहिँ यसले बनाइदिएको छ। यो अत्यन्तै राम्रो जहिले काफी छ भन्छु म। सँगै हाम्रो सम्बन्धहरू, हाम्रो भेटघाटहरू, हाम्रो एक अर्कामा चाहिँ एउटा सहयोगका भावनाहरू पनि अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिँदै म मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद सेवाहरू। धन्यवाद दिल विक्रम आङदेमेज्यूलाई। अब त्यस्तै गरेर छोटो मन्तव्यकै लागि एउटा मन्तव्य राख्न गइरहेको छु। सल्लाहकार तथा सञ्चालक समितिका श्री प्रेम खजुलज्यूलाई छोटो मन्तव्य दिनु अनुरोध गर्दछु। धन्यवाद उद्घोषिकाजी। हामी दिदी बहिनी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाका अध्यक्षज्यू,
प्रमुख अतिथि र 2025 दर्ताबाट 12 वर्षको हुँदैरहेछ। यसले चाहिँ सहकारी भन्ने बित्तिकै के हो भने तपाईँ सबै महिला दिदीबहिनी दाजुभाइहरू सबैसँग मिलेर सहकारी गर्दै अगाडि बढ्ने भन्ने नै हो। र सहकारी मार्फत दिदीबहिनीहरू सबै भेला भएर हामी सबै सहकार्य गर्दै अगाडि बढ्दै आइरहेको अवस्था छ। पहिले पहिलाभन्दा पनि अब अझ आउँदा दिनहरूमा अझ राम्रो गर्दै जानेछ। संस्थाको कोषाध्यक्षज्यूको तर्फबाट आश्विन वर्ष 2077-78 को आर्थिक प्रगति प्रतिवेदन तथा आगामी आर्थिक वर्ष 78-79 को लागि वार्षिक कार्यक्रम तथा बजेट प्रस्तुत गर्नको लागि प्रबन्धक जुन इन्द्रबहादुर शाहज्यूलाई अगाडि आएर प्रतिवेदन पेश गर्नुहुन अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावज्यूहरूलाई हार्दिक सहकारी अभिवादन। आज यस हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा भइरहेकोमा अब यो कार्यक्रमको दौडानमा अध्यक्षज्यूको र लेखा सुपरिवेक्षण समितिज्यूको प्रतिवेदन त यहाँहरूले चाहिँ अब सुनिसक्नुभयो, थाहा पाइसक्नुभयो। यहाँहरूको चाहिँ हातमा फाइलहरू पनि आइपुगेकै छ। अब यसमा चाहिँ सबैभन्दा विशेष आर्थिक पाटो जुन वित्तीय कारोबारको चाहिँ पाटो कोषाध्यक्षज्यूको प्रतिवेदन चाहिँ अब यहाँ मेरो जिम्मेवारीमा आइपुगेको छ। हाम्रो कोषाध्यक्षज्यू चाहिँ विशेष कारणवश आज यहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यस कारणले यो कोषाध्यक्षज्यूको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी चाहिँ यहाँ मलाई आइपुगेको छ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, लेखा परीक्षक, अग्रज व्यक्तित्व तथा सम्पूर्ण सदस्य महानुभावहरू, सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि यस संस्थाको 12औं वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, अग्रज व्यक्तित्वहरू, सम्पूर्ण सदस्य महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सदस्य महानुभावहरू, हाम्रो सामूहिक प्रयासबाट अत्यन्तै प्रतिस्पर्धात्मक जमानामा पनि संस्थालाई हामी सबैको निरन्तर प्रयासबाट सहज ढङ्गले सञ्चालन गर्ने, संस्था मार्फत हाम्रो पैसा बचत गर्ने, बचत रकमलाई उत्पादनमूलक, आयमूलक र व्यावसायिक कार्यमा लगानी गर्दै आर्थिक क्षेत्रमा बिस्तारै बिस्तारै सङ्गठन दिने लक्ष्य लिई जम्मा संस्थाको स्थापना भएको समयमा 25 जना सदस्यहरूबाट विगत 2066 साल चैत्र 6 गते सञ्चालित डिभिजन सहकारी कार्यालय हाल काठमाडौँ महानगरपालिका सहकारी विभाग काठमाडौँमा संस्था दर्ता भएको र 2067 साल साउन 1 गतेदेखि विधिवत रूपमा संस्था कारोबार सुरु भएको यहाँ स्मरण गराउन चाहन्छु। यसरी यस संस्थाको संस्थापक सदस्यहरू जम्मा 25 जनाबाट 4 महिनाको समयमा अवधिमा सङ्कलित रकम, यो चाहिँ सुरुको स्टेप हो, जुन 4 महिनामा साउन भदौ असोज कार्तिक मङ्सिर गर्दै 3,38,666 बाट संस्थाको कारोबार सुरु गरेर आजसम्म हाम्रो सामूहिक निरन्तर प्रयासबाट आर्थिक वर्ष 77-78 को अन्त्यमा सेयर सदस्यहरूको सङ्ख्यामा वृद्धि भई जम्मा 25 जनाबाट हाल सदस्य सङ्ख्या 364 जना पुगेको छौँ। यस्तै सेयर पुँजी र बचत तर्फहरू 43,09,706 सङ्कलन गर्न सफल भएका थियौँ। अन्त्यमा जुन आर्थिक वर्ष 76-77 को अन्त्यमा सेयर चाहिँ 60,63,000 सेयर पुँजी, बचततर्फ 43,09,706 सङ्कलन गर्न सफल भएका थियौँ भने आर्थिक वर्ष 77-78 को अन्त्यमा सेयर पुँजी रकम हाल 59,21,600 रुपियाँ र बचततर्फ 52,16,566 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। यसरी सङ्कलित रकममध्ये विभिन्न प्रकारका व्यवसायहरूलाई रु 95,41,645 रुपियाँ लगानी गरिरहेको ब्यौरा समेत अवगत गराउन चाहन्छु। यसै गरी अघिल्लो आर्थिक वर्ष 76-77 मा ब्याज बापत
12,26,352, सेवा शुल्क बापत 1,43,601 रुपियाँ र विविध आम्दानी बापत 4,24,239 रुपियाँ प्राप्त भएको थियो भने यस आर्थिक वर्ष 77-78 को अन्त्यमा ब्याज बापत वृद्धि भएर 14,34,222 रुपियाँ, सेवा शुल्क बापत 1,90,461 रुपियाँ र विविध आम्दानी बापत रु 81,178 रुपियाँ प्राप्त गर्न सफल भएका छौँ। यसै गरी खर्चतर्फ अघिल्लो आर्थिक वर्ष 76-77 मा बचतमा दिने ब्याज बापत रु 5,66,759 रुपियाँ र अफिस सञ्चालन बापत 12,38,599 रुपियाँ खर्च भएको थियो भने यस आर्थिक वर्ष 77-78 मा बचतमा दिने ब्याज बापत 5,78,264 र अफिस सञ्चालन प्रशासनिक खर्च बापत 15,94,248 रुपियाँ खर्च भएको बेहोरा अवगत गराउन चाहन्छु। अघिल्लो आर्थिक वर्ष 76-77 को अन्त्यमा बैंक मौजदात र नगद मौजदात गरी जम्मा रु 1,47,078 रहेको थियो भने यस आर्थिक वर्ष 77-78 को अन्त्यमा बैंक मौजदात र नगद मौजदात गरी जम्मा रु 6,27,882 रहेको छ। यसै गरी राष्ट्रिय सहकारी बैंकमा रु 50,000 र जिल्ला सहकारी सङ्घ काठमाडौँमा 10,000 गरी जम्मा 60,000 सेयर लगानी गरेको कुरा पनि यसै प्रतिवेदन मार्फत जानकारी गराउन चाहन्छु। उपरोक्त तथ्याङ्कहरूको अध्ययन गर्दा यस संस्था सन्तोषजनक र सफलतापूर्वक सञ्चालन भइरहेको देखिए तापनि हामीलाई पुँजी सङ्कलनमा अझै पनि कमी भएको महसुस हुन्छ। देशमा खुलिरहेको विभिन्न प्रकारको वित्तीय संस्थाहरूको तीव्र प्रतिस्पर्धा अनि परिवर्तनशील आर्थिक नीतिहरूको साथै विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को कारण संस्थाको पुँजी सङ्कलनमा कमी आउनु स्वाभाविक ठानेका छौँ। तसर्थ यी विभिन्न आन्तरिक तथा बाह्य जल्दोबल्दो विद्यमान समस्याहरूको बावजुद पनि संस्थाकै सदस्यहरूको सुझाव र सल्लाह बमोजिम विभिन्न आर्थिक नीति र कार्यक्रमहरूलाई आधुनिकीकरण गर्दै पुँजी सङ्कलन पक्षलाई सबल, सक्षम र क्रियाशील बनाउँदै लैजाने तथा अन्य सहकारी संस्थाहरूसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउने उद्देश्यले यस संस्थाको लेखा नीति तथा कार्यक्रमहरूले परिमार्जन गर्दै लैजाने लक्ष्यलाई अगाडि सारेको छ। आदरणीय सदस्य महानुभावहरू, संस्थाको लागि आवश्यक अनुमानित वार्षिक आर्थिक बजेट कार्यक्रम आर्थिक वर्ष 78-79 का लागि तयार गरी सदस्य महानुभावहरू समक्ष आजकै यस 12औं वार्षिक साधारण सभामा छलफल गरी पारित अथवा अनुमोदन गरिदिनु हुनको लागि पेश गरेका छौँ। आर्थिक वर्ष 78-79 को प्रस्तावित अनुमानित आय विवरण हामीले एक वर्षभरिमा ऋण लगानीबाट ब्याज प्राप्त सरदर प्रति महिना 2,90,000 को दरले जम्मा 34,80,000 सङ्कलन गर्ने अनुमान गरेका छौँ। त्यसै गरी सेवा शुल्कबाट सरदर प्रति महिना 60,000 को दरले एक वर्षभित्र 7,20,000 रुपियाँ चाहिँ अनुमानित आय हुने अनुमान गरेका छौँ। विलम्ब शुल्कबाट प्रति महिना 15,000 को दरले एक वर्षमा 1,80,000 रुपियाँ अनुमानित आय अथवा आम्दानी हुने अनुमान गरेका छौँ। बैंक ब्याजबाट आम्दानी 25,000 हुने अनुमान गरेका छौँ। त्यसै गरी अन्य शीर्षकबाट 1,90,000 आम्दानी हुने अनुमान गरेका छौँ। टोटली चाहिँ वर्षभरिमा 45,95,000 रुपियाँ चाहिँ आम्दानी हुने हामीले अनुमानित आय विवरण पेश गरेका छौँ। त्यसै गरी आर्थिक वर्ष 78-79 को प्रस्तावित अनुमानित वार्षिक आर्थिक वित्तीय बजेट दायित्व विवरणमा सेयर बिक्री एक वर्षभरिमा आर्थिक वर्ष 78-79 भरिमा अथवा 12 महिनाभित्रमा 50,000 किता प्रति सेयर 100 को दरले बिक्री गरेर एक वर्षमा 50 लाख रुपियाँ सेयर भित्राउने लक्ष्य राखिएको छ र अनुमानित गरिएको छ। त्यस्तै साधारण बचतबाट प्रति महिना 13 लाख को दरले 1,56,00,00,000 रुपियाँ संस्थामा भित्राउने अनुमानित वित्तीय बजेट अनुमानित वार्षिक आर्थिक वित्तीय बजेट अनुमान गरेका छौँ। त्यसै गरी अन्य ऐच्छिक बचतहरूबाट 15 लाख रुपियाँ, आवधिक बचतबाट 15 लाख र बचत बाल बचत र खुद्रुके बचतबाट चाहिँ 15 लाख गरी जम्मा टोटल 2,51,00,000 रुपियाँ चाहिँ वित्तीय बजेट पेश गरेका छौँ। त्यसै गरी आर्थिक वर्ष 78-79 को प्रस्तावित अनुमानित कर्जा लगानी चाहिँ हामीले सरदर व्यवसायिक कर्जा अहिलेसम्म यो संस्थाले सबैभन्दा बढी हामीले व्यवसायिक कर्जामा लगानी गरिरहेको कुरा पनि यहाँ उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। सरदर प्रति महिना 20,45,000 को दरले चाहिँ हामीले एक वर्षभरिमा चाहिँ 2,45,40,000 रुपियाँ लगानी गर्ने लक्ष्य लिएका छौँ।
त्यसै गरी सामूहिक जमानी कर्जा भनेर चाहिँ हामीले सरदर प्रति महिना 3 लाखको दरले जम्मा 36 लाख रुपियाँ लगानी गर्ने अनुमान गरेका छौँ। टोटल 2,81,40,00,000 रुपियाँ चाहिँ लगानी गर्ने अनुमान गरेका छौँ। आर्थिक वर्ष 78-79 को प्रस्तावित अनुमानित आय व्यय विवरण भनेको खर्चको विवरण चाहिँ हामीले एक वर्षभरिमा कुन कुन शीर्षकमा कति कति खर्च गर्ने भनेर चाहिँ यो बजेट पनि तयार गरेका छौँ। यो आर्थिक वर्ष 78-79 भरिमा कर्मचारी तलब खर्च मात्रै 10,10,400 खर्च हुने अनुमान गरिएको छ, प्रस्ताव गरिएको छ। त्यस्तै घर भाडा बापत 2,49,000, बाह्य ऋणमा तिर्नुपर्ने ब्याज 2,50,000, सदस्य बचतमा दिइने ब्याज 5,49,395, व्यवसाय कर भनेर 9,000, मसलन्दा स्टेसनरी 7,500, टेलिफोन खर्च 19,200, इन्टरनेट खर्च 24,632, छपाई खर्च भनेर 22,000, विद्युत खर्च 6,720, सदस्यता खर्च 5,000, पत्र पत्रिका 500, लेखा परीक्षण शुल्क 20,000, यातायात खर्च 15,000, मर्मत तथा सम्भार खर्च 5,000, साधारण सभा खर्च 85,000, संस्थागत क्षमता वृद्धि खर्च अथवा सहकारी शिक्षा तालिम खर्चमा 25,000, अतिथि सत्कार खर्च 15,000, सदस्यहरू बिच हुने सामाजिक क्रियाकलाप खर्च 10,000, कर्मचारी पोषकमा 9,500, खराब कर्जा व्यवस्थापन खर्चमा 95,000, कर्मचारी चाडपर्व बोनस खर्च 75,000, सहकारी वार्षिक उत्सव खर्च 1,000, सदस्य पुरस्कार तथा सम्मान खर्च 15,000, बैठक व्यवस्थापन खर्च 1,32,000, सेवा शुल्क खर्च 20,000, सफ्टवेयर जडान खर्च 80,000, अन्य भैपरी खर्च 25,000, राजकट्टी खर्च 1,20,130 रुपियाँ र सहकारी प्रबन्धन नीति तथा कार्यविधि तर्जुमा खर्च 30,000। अनुमानित व्यय प्रस्तावित व्यय चाहिँ हामीले अथवा वर्षभरिको एउटा प्रस्तावित खर्च चाहिँ टोटल हामीले 29,69,977 रुपियाँ चाहिँ खर्च गर्छौँ भनेर चाहिँ हामीले एउटा अनुमानित खर्च चाहिँ प्रस्ताव गरेका छौँ। बुझ्द हामी सबैको तर्फबाट इमानदारीपूर्वक अझ बढी सक्रिय सहभागिता आस्थाका साथै दृढ विश्वासद्वारा संस्थालाई अझै सुदृढ बनाई हाम्रो आर्थिक सामाजिक तथा सांस्कृतिक विकासमा अधिकतम सेवा पुर्याउन सबल सक्षम बनाऊ भन्ने आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी। सम्मान पाउने सदस्यहरूको नामावली यस प्रकार छ। नम्बर 1 मा छ उत्कृष्ट दैनिक बचतकर्ता सदस्य श्री मनोज पोर्तेल। त्यस्तै गरेर उत्कृष्ट शेयर लगानीकर्ता सदस्य श्री बुद्धमाया लिम्बू। त्यस्तै गरेर उत्कृष्ट नारी बचतकर्ता सदस्य श्री सरिता कुमारी चौधरी। त्यस्तै गरेर उत्कृष्ट बाल बचतकर्ता सदस्य श्री एरिक रोक्का पनि अगाडि आउनु होला। धन्यवाद। त्यस्तै गरेर एरिक रोक्का उहाँलाई पनि अगाडि आउनु होला। बचतकर्ता सदस्य श्री मिङसो आङ लिम्बू। उत्कृष्ट कर्जा कारोबारकर्ता सदस्य श्री शान्ति कुमारी सेन्जमज्यू अगाडि आउनु होला। श्री बुद्धमाया लिम्बूज्यू अगाडि आउनु होला। उहाँले चाहिँ उत्कृष्ट शेयर लगानीकर्ता हुनुहुन्छ। उहाँ चाहिँ फेरि बुद्धमाया लिम्बू। उहाँ चाहिँ उत्कृष्ट शेयर लगानीकर्ता सदस्य हुनुहुन्थ्यो हाम्रो बुद्धमाया लिम्बूज्यू। छोटो मन्तव्यको लागि महिला नवजागरण अभियान नेपालकी अध्यक्ष श्री यशोदा खनालज्यूलाई अगाडि आउन अनुरोध गर्दछु मन्तव्यको लागि। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी, उद्गार शब्द लिएर आफ्नो गन्तव्यलाई अघि बढाइरहनु भयो कि यस हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण विभिन्न सङ्घ
संस्थाबाट यहाँ पाल्नु हुनुभएका आमा दिदीबहिनी तथा दाजुभाइहरूमा महिला नवजागरण अभियान नेपालको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट साथै यस हामी दिदीबहिनी सहकारीको सल्लाहकारको तर्फबाट पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। यस सहकारीले अहिलेसम्म राम्रो काम गर्दै आइरहेको छ। यो गोमा दिदी अध्यक्ष हुँदाखेरि यो सहकारी अलिक गाह्रै स्थितिमा थियो। उहाँले धेरै स्ट्रगल गरेर यो अवस्थासम्म ल्याउनु भएको छ। यस सहकारीलाई हामी सबैले अघि हाम्रो सरले उहाँले पनि माइती भएर म यसलाई 100 वर्ष भनिसक्नु भएको छ र हामी चेली माइती सबैजना मिलेर यस सहकारीलाई अघि बढाउनको निम्ति जे गर्नुपर्छ हामी सबै मिलौँ, सबैले अघि बढाउँ। मन्तव्यकै क्रममा विशेष अतिथि नेपाल नारी चेतनशील सङ्घकी अध्यक्ष श्री प्रभा कुमारी ढुङ्गेलज्यूलाई अगाडि आएर छोटो मन्तव्य दिनु म अनुरोध गर्दछु। दिदीबहिनीहरू र दाजुभाइहरू अलिक कम हुनुहुन्छ, दिदीबहिनीहरूले धेरै हुनुहुन्छ। त्यस दिदीबहिनीहरूमा म नेपाल नारी चेतनशील सङ्घको अध्यक्ष प्रभा कुमारी ढुङ्गेल हार्दिक नमन गर्न चाहन्छु यहाँ सबैमा। यस राष्ट्रिय साधन सभा हामी दिदीबहिनी संस्था र नेपाल नारी चेतनशील सङ्घ संस्था पनि उस्तै हाराहारीमा चलिरहेको छ। उही टाइममै हाम्रो दर्ता पनि भएको रहेछ अहिले मैले यसो सुन्दाको बेला। तर म यसमा आबद्ध भएको चाहिँ 4-5 वर्ष भयो होला। यसमा आबद्ध भएर एउटा सेयरकर्ता हुँदै एउटा बचतकर्ता पनि हुँदै पुगेको छ। अहिले 2-4 जना यसो मेरा संस्थाका दिदीबहिनीहरूलाई पनि मैले यसमा आबद्ध गराउँदै गएको छु पनि अझै पनि। र भोलि आगामी दिनहरूमा भोलिका दिनहरूमा पनि हामीले यसै गरी बचत गर्ने बानी बसालौँ। घरबाटै अब बाहिरबाट भन्दा पनि पहिला सुरुमा आफ्नो घरबाट जे गर्नुपर्छ पहिला आफ्नो घरबाट सुरुवात गरौँ भन्ने अभियान लिएर हामीहरू सबैजनाले आफ्नो घरबाट एकजना नानीहरूको साथसाथै आफ्नो प्यारेन्ट्स जो हुनुहुन्छ घरमा एउटा बचत गर्ने बानी बसालौँ भन्दै जाने हो भने हाम्रो बचत हुने अथवा कसैसँग हात फैलाउनु पर्ने स्थिति हाम्रो नेपाली नारीहरूले गर्नुपर्ला जस्तो मलाई लाग्दैन। किनभने धेरै नारीहरू एउटा अभावमै हुनुहुन्छ। म पनि एउटा केस हेर्ने भएको कारणले गर्दा धेरै अभावमा आउनुहुन्छ। उहाँहरूले एउटा हात फैलाउने स्थिति छ। किनभने एउटा नारीहरूले आफ्नो सम्पत्ति अथवा केही पनि आफ्नो हातमा हुँदैन। त्यो नभइसके पछाडि के गर्ने बाध्यता हुन्छ र उहाँहरू अलिकति सम्बन्धित ठाउँमा हात गुहार गर्न जाँदा पनि मसँग पैसा छैन भन्नुहुन्छ। त्यही भएर यो बचत गर्ने बानी बसालौँ हामी दिदीबहिनीहरूले र भोलि आवश्यक परेको ठाउँमा त्यही बचतले नै हामीलाई माथि ल्याउने प्रयास गर्छ होइन। भोलिको दिनहरूमा यसरी अगाडि बढौँ र बढ्ने प्रयास गरौँ भन्दै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो शुभकामना मन्तव्यकै क्रममा हाम्रो प्रमुख अतिथिज्यू उहाँ हुनुहुन्छ गोर्खा सञ्चार सहकारी संस्थाका निवर्तमान अध्यक्ष, कियाचु काठमाडौँका निवर्तमान अध्यक्ष, गोर्खा बचत तथा ऋण सहकारी संस्थाको बोर्ड अफ डाइरेक्टर, किरात याक्थुङ माङ्गेना चुम्लुङका उपाध्यक्ष तथा नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालयका द्वितीय उपाध्यक्ष, गोर्खा सेभिङ कोअपरेटिभका सञ्चालकमा पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो प्रमुख अतिथि श्री कृष्ण कुमारी सुब्बाज्यू। उहाँलाई म अगाडि आएर आफ्नो मन्तव्य दिनुहुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम त म के भन्न चाहन्छु भने दिदी र बहिनीलाई जहिले पनि चौका र चुला र चौकामा मात्रै नाच्ने भन्थ्यो भने आज आएर खदामा पनि बस्नु सफल भएछ। सबैभन्दा खुसी लागेको कुरा चाहिँ यो छ मलाई। यो 12औं वार्षिक साधन सभाका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र के अरे विशेष अतिथिज्यूहरू र लेखा समिति सञ्चालकज्यूहरू, साथै हाम्रो शेर सदस्यज्यूहरू र कर्मचारीज्यू, हाम्रो प्रबन्धक निर्देशकज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना र भन्न चाहन्छु। सर्वप्रथम त म के भन्छु भने अहिले म पनि विदेशबाट आएको भर्खर 2.5 महिना मात्रै हुँदैछ। त्यतिखेर त्यो सम्बन्धमा मलाई नेपालको केही पनि त्यति थाहा छैन। एउटा युट्युब एउटा खबरबाट थाहा भएको कुराहरू मात्रै। आज जुन चाहिँ मलाई यो
प्रमुख अतिथिको ठाउँ दिनुभयो जुन चाहिँ यो दिदीबहिनी सहकारी संस्थाले। यसको लागि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर म यो दिदीबहिनी सहकारीमा सुरुदेखि नै आबद्ध नै छु। म केही वर्षदेखि पछिदेखि म आबद्ध छु। त सहकारीको कुराहरू गर्दाखेरि सहकारी आजभन्दा 20-25 वर्ष अगाडि संस्था खोल्दाखेरि तपाईँको अधिराज्यमा दिन्थ्यो। त्यहाँदेखि अलिक पछि गर्दा 5वटा ओडासँग अब जोडिएकोमा दिन्थ्यो। त्यहाँदेखि फेरि पछि एउटा ओडालाई दिन्थ्यो भने अहिले दिनु बन्द छ। भनेपछि यो सहकारी संस्थालाई हामीले कसरी बचाएर लानुपर्छ। अब अहिले किनबेच गर्यो भने मात्रै हो। अहिले त तपाईँको सहकारी संस्था त तपाईँको अहिले दर्ता हुँदैन। यति राम्रो सहकारी संस्थालाई पहिलाको प्रतिवेदनमा म कस्तो देखेँ, अहिलेको प्रतिवेदनमा एकदमै राम्रो र सदस्यहरू पनि वृद्धि भएको देखियो। वृद्धि हुँदाखेरि अब आउने सालमा चाहिँ 400+ हुनुपर्छ भने मेरो पनि मान्यता र जुन चाहिँ हामीले गर्नुपर्ने सहकारीको नियम र सिद्धान्तभित्र बसेर गरिएकै देखियो। किनभने अध्यक्षज्यूको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन र महाप्रबन्धकजीको प्रतिवेदनबाट थाहा भयो कि संस्था डराउनु पर्ने अवस्थामा देखिएको छैन। त्यो बेर हामीले आज जुन चाहिँ यहाँ हुँदैछ, अरे कति त अहिले मैले अध्यक्षज्यूबाट सुनेअनुसार पदपूर्ति पनि हुँदैछ भन्ने कुरा सुनिन्छ हो। यसमा चाहिँ अहिले अब तपाईँहरू आउनेहरू चाहिँ राम्ररीकन उहाँलाई सहयोग गर्ने आउनु पर्यो। र मान्छेले पहिला भन्थे, पहिलाको उखानहरू त हामीले किताबमा पढ्दा पनि पाइन्छ, सुनेको पनि हुन्छौँ नि हाम्रो सिनियरहरूबाट। पहिला भन्थे 3जना दिदीबहिनी एउटा कोठामा लग्यो भने उनीहरूलाई चाहिँ राख्यो भने भुत्लाएर निस्किन्छ। दाजुभाइ चाहिँ कोठामा लगेर 2-3जना बस्यो भने हातमा मिलाएर निस्किन्छ भन्ने उखान थियो नि, त्यो विपरीत उल्टो भएको छ। अहिले हेर्नुहोस् त दिदीबहिनीहरूले जहीँ पनि एउटा विश्वासी पाठ खेलेको छ नि, पात्र बनिएको छ। दाजुभाइलाई मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन। तपाईँहरूको सपोर्ट बगैर दिदीबहिनी अगाडि बढ्नै सक्दैन। एउटा रथको 2 पाङ्ग्रा भने जस्तै अहिले अब रथ त कहाँ पुग्यो गयो। मोटरसाइकलको कुरा गरौँ, साइकलको कुरा गरौँ न होइन, त्यो एउटा चाहिँ पङ्क्चर हुने आफूले काम गर्दैन नि, सेम त्यही नै हो। त्यही भएर दाजुभाइले पनि जति सपोर्ट गर्नुभएको छ दिदीबहिनीलाई, तपाईँहरूको परिवारलाई सपोर्ट भएको छ र नै यहाँ आइपुगेको छ नि त। सस्ता दरो हुने भनेको घरबाट हुँदै सस्ता दरो हुने हो। सस्ता दरो भएर फेरि घर चाहिँ बिग्रिनु हुँदैन है। मनमुटाव भएर विभिन्न एक्सिडेन्ट हुनसक्छ। त्यो भएको हुनाले यो संस्था पनि त्यही हो। संस्थामा पारदर्शिता र सबैजनाको मन मिल्नुपर्छ। हामी एक आपसमा मन मिलेर गऱ्यौँ भने जे पनि हुनसक्छ। एक थुकी सुकी 100 थुकी नदी। आज हाम्रा दिदीबहिनीहरूले यहाँसम्म संस्थालाई 12औं भनेको त एकदम लामो यात्रा हो नि। 12औं साधन सभासम्म आइपुग्दाखेरि कति दुःख गर्नुभयो, कति लड्नुभयो। अब त सजिलो हुँदै जान्छ नि। पहिलाका लड्दै आउनुभयो, यहाँसम्म संस्थालाई ल्याउनु भयो। संस्थाको सञ्चालक समिति भनेको त नीति निर्माण भने हाम्रो यो के अरे सभासद भनेको जस्तै हुनुहुन्छ होइन, गर्ने कर्मचारी हो। कर्मचारीहरूले पनि एकदमै राम्रो गर्नुभएको हुनाले र आज मैले लेखा समितिको प्रतिवेदनबाट के थाहा भने खबरदारी, लेखा समितिले खबरदारी गरेर पनि संस्था राम्रो रहन सक्छ। नत्र भने लेखा समितिले वास्तै गरेन भने कसरी संस्था अगाडि जान्छ। गर्नेले केही गरिरहेको हुन्छ, विभिन्न हुन्छ। तर आज आएर 12औंमा मैले देख्दाखेरि सुन्दाखेरि प्रतिवेदन त हाम्रो सुन्ने र देख्ने भनेको त्यसले गर्दा यहाँसम्म आइपुग्दाखेरि एकदमै राम्रो हाम्रा दिदीबहिनीले गरेको हुनाले उहाँहरू सञ्चालक समिति र जुन चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। आउने दिनको लागि शुभकामना। साथै जुन चाहिँ अब हाम्रो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले कति राम्रो काम गर्नुभयो त, काम गरेर सम्मान पाउनुभएको छ। यो सम्मानितहरूलाई पनि बधाई दिन चाहन्छु र आउने दिनमा तपाईँ हामी सबैजना मिलेर नै यो संस्थालाई अगाडि बढाउने हो। संस्था अगाडि बढाएर लैजाउँ। म सधैँ गोमाले मलाई फोन गर्नुहुन्छ, बाहिर हुँदा पनि फोन गर्नुहुन्थ्यो।
अहिले पनि फोन गरिराख्नुहुन्छ है। म चाहिँ आउँदिनँ है गोमा यसपाल भन्दा पनि गोमाले होइन आउनै पर्छ दिदी भन्नु। मदेखि पनि तपाईँहरू भएको बेला पनि आज प्रतिवेदनले गर्दाखेरि हामी खुसी छौँ, किनभने अहिले महामारीको त संसारलाई परेको छ नि। संसारलाई परेर अहिले त संसारै ध्वस्त भएको बेला पनि अझै दिदीबहिनीहरूले सेफ ल्यान्डिङ गरेर चाहिँ यहाँसम्म ल्याइदिएको छ। यसको लागि चाहिँ एकदमै सञ्चालक समितिहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म आज अचम्मै भयो, ढोकाको ठ्याक्कै पस्ने बित्तिकै मैले पत्रकार तुमरुकलाई देखेँ। तुमरुकलाई देख्ने बित्तिकै म त छक्कै परेँ। उहाँ पनि यो संस्थामा आबद्ध हुनुभएछ, एकदमै खुसी लाग्यो। साथीभाइहरू सबैजना चाहिँ रङ्गी चङ्गी फुलले इन्द्रेणी भन्छ नि, त्यही हो इन्द्रेणीको कल्पना गरेर रङ्गी चङ्गी फुललाई चाहिँ एउटा ठाउँमा चाहिँ राख्ने कोसिस गरौँ। र यो दिदीबहिनीलाई हर हमेसा हामीले जोगाएर लानुपर्छ, यो के अरे यसलाई बढाएर लानुपर्छ। तपाईँ हामीले सेभिङ गरौँ, सदस्यता एक आपसमा चाहिँ ल्याऊँ। अनि म चाहिँ अर्को एउटा कुरा के पनि भन्छु, यो मेरो प्रस्ताव मात्रै हो, गर्नैपर्छ भन्ने छैन। तपाईँहरू सदस्य झन्डै 365-66 भनेको सुने होइन। अब बुढो भयो, आँखा देखिँदैन, हेर्दा सुनेको कुरालाई भने त्यतिमा चाहिँ त्यतिजनाले चाहिँ अहिले दैनिक हामीले 5 रुपियाँ 10 रुपियाँ कलेक्सन गऱ्यो भने पनि तपाईँहरूकै हो। त्यो गऱ्यो भने अब 1 रुपियाँ गरौँ त कोही नै हुँदैन रहेछ, मिठाई मात्रै दिँदो रहेछ दोकानदारले। 2 रुपियाँ पनि छैन, 1 रुपियाँ पनि छैन। नभए कि 5 को कि 10 को चाहिँ दैनिक एउटा चाहिँ कलेक्सन गर्ने एउटा यो दिदी बहिनीले चाहिँ सुरुवात गर्यो भने चाहिँ राम्रो हो। कि पनि एउटा मेरो प्रस्ताव मात्रै गर्नुपर्छ भन्ने छैन, तर एउटा मेरो प्रस्ताव यो गर्नुभयो भने राम्रो हुन्छ भन्न चाहन्छु। र मैले धेरै कुरा पनि बोलेँ, तपाईँलाई दिक्क पनि लागेको हुन्छ नि त, के अरे धेरै कुरा बोल्दाखेरि दिक्क हुन्छ। र पनि मलाई चाहिँ एकदमै दिदीबहिनी भन्नु नि आमाहरू जस्तै हो, त्यो भएर प्यारो हो। संस्था नै प्यारो भएको भए पनि यस्तो ठाउँ समयमा पनि आए र सबैजना आइयो बस्यो। त्यसले गर्दाखेरि चाहिँ यो संस्थालाई कसरी हामीले अगाडि बढाएर लानुपर्छ, मैले आफ्नो ठाउँमा हुनुपर्ने सहयोग म गर्नेछु र सबैले गरौँ। हामी अहिले 365-66 जनामा प्रत्येक एक जना ल्याइयो भने कति भयो त? त्यसलाई इन्टु गऱ्यो भने त आइहाल्छ होइन। त्यतिजना हामीले ल्याइयो भनेदेखिलाई संस्था अगाडि बढेर जाने हो। सबैभन्दा खबरदारी गर्ने शेर सदस्य हो। शेर सदस्य ज्यूले तपाईँले खबरदारी गर्नुपर्छ। यदि तपाईँले खबरदारी गरेन भने के हुँदैछ त? सञ्चालक समितिले के गरेको छ, कर्मचारीले के गरेको छ भन्ने कुरा चाहिँ खबरदारी चाहिँ उठाउने आज दिन पनि हो तपाईँको। त्यो भएर खबरदारी उठाउनुहोस्, तपाईँलाई चित्त नबुझेको कुरा राख्नुहोस्, भविष्यमा के गर्नुपर्ने भएको कुराहरू पनि अहिले आज राख्ने दिन हो, राख्नुहोस् भन्नु चाहन्छु। र यति भन्दै जुन मलाई यो ठाउँमा चाहिँ बोलाउनु भयो, यो के अरे प्रमुख अतिथिको स्थान दिनुभयो, त्यसको लागि हाम्रो दिदीबहिनीको सम्पूर्ण सञ्चालकज्यूलाई धन्यवाद दिँदै, सम्मान पाउने व्यक्तित्वलाई बधाई दिँदै, सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि हामी एकता भएर चाहिँ लागौँ, गरौँ। केही गर्छु भनेर लागेपछि सफल हुन्छ भन्ने कुरा राखौँ र सबैले एकमत भएर लाग्नुपर्छ। दिदीबहिनीलाई जोगाउने काम तपाईँहरूकै हातमा छ, कसैको हातमा छैन, तपाईँहरूकै हातमा छ। त्यो जोगाउनुको लागि तपाईँहरू एक हुनुहोस्। सबैभन्दा ठुलो कुरो घरमा पारदर्शी, संस्थामा पारदर्शी हुनुपर्छ भन्दै यो कुरालाई म अन्त्य गर्नुभन्दा अगाडि अब आउने कार्य समितिहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय दिदीबहिनी। यसमा चाहिँ हाम्रो अतिथि श्री पूर्ण प्रसाद श्रेष्ठज्यूले पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर महिला नवजागरणको कोषाध्यक्ष श्री मुना नेउपानेज्यूले पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। महिला नवजागरणको कोषाध्यक्ष अतिथि हाम्रो श्री मुना नेउपानेज्यू, प्लिज अगाडि आइदिनु होला आसन ग्रहणको लागि। यो संस्थाकी अध्यक्ष गोमाङ देवीज्यूले थोरै केही भन्नुहुन्छ। आदरणीय सदस्यज्यूहरू,
धैर्य गरेर बस्दिनु होला भन्दा पनि जस धैर्य गरेर बस्ने समय सकियो भन्नु पर्ला। जस सदस्यहरूले धेरै हतार छ आज, कहाँ बिहे, कहाँको प्रोग्राम, कहाँको कार्यक्रमहरू कति धेरै रहेछ आज। यो मङ्सिरको अन्तिम शनिबार त धेरै ठाउँमा कार्यक्रम जुटेको हुनाले थोरै थोरै सदस्यहरू आउने जाने क्रम भयो। अब हाम्रो यो हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभालाई सफल पारिदिनु भएको शेयर सदस्यज्यूहरू र दैनिक बचतकर्ता सदस्यज्यूहरू सबैलाई स्वागत गर्दै आजको हाम्रो यो 12औं साधारण सभालाई सफल पारिदिनु हुन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई हाम्रो दिदीबहिनी सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी धन्यवाद भन्दै धैर्यका साथ चियापान कार्यक्रम गर्दै खाजाको व्यवस्था लिँदै हतार हुनेहरू बाटो तताउँदा पनि हुन्छ र फुर्सद हुने जति बसिदिनु भए अझ राम्रो। र मैले अहिले यो पहिलो सत्रलाई यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद। जय सहकारी। यो कार्यक्रमको दोस्रो चरणमा हामी आइसकेका छौँ र यसमा चाहिँ दैनिक बचतमा हाम्रो पुरस्कृत मनोज पोर्तेलज्यूलाई हामी यहाँ पुरस्कार दिँदैछौँ। यसमा चाहिँ के छ भने हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड शान्तिनगर सानो खरिबोट सम्मान पत्र। यस हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा आबद्ध भई शेयर सदस्य बनेर संस्थाको दैनिक बचत कार्यक्रममा सहभागी भई संस्थालाई उज्जवल भविष्यतिर डोर्याउन सघाउ पुर्याउने महत्त्वपूर्ण योगदान दिएर उत्कृष्ट दैनिक बचतकर्ता सदस्यमा छनौट हुनुभएकोले हार्दिक आभार प्रकट गर्दै तपाईँ श्री मनोज पोर्तेलज्यूलाई नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। गरिएका प्रस्तावहरू पर छलफल। यसमा चाहिँ हाम्रो सम्पूर्ण शेयर सदस्यहरूबाट केही क्वेसनहरू छ कि केही नबुझेको कुराहरू छ भने यहाँ हामीलाई राख्न भन्न चाहन्छौँ। सम्पूर्ण सदस्य महानुभावज्यूहरू, आजको यो हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाको चाहिँ कार्यक्रममा अन्तिम चरणमा आइसकेका छौँ। कतिपय चाहिँ अब समयमा विभिन्न कारणले गर्दा ढिलो हुनु पुग्दछ, यसको लागि हामी क्षमा याचना चाहन्छौँ। अब आजको कार्यक्रममा अध्यक्षज्यूले उद्घोष गरिसक्नुभयो कि हाम्रो सञ्चालक समिति, लेखासु पर्यवेक्षण समिति लगायत अन्य उपसमितिहरूमा चाहिँ केही पदहरू रिक्त हुनु गएकोले ती पदहरू परिपूर्तिको लागि चाहिँ यसपालिको हाम्रो वार्षिक साधारण सभामा रिक्त पद पूर्ति गर्नको लागि एउटा निर्वाचन समिति पनि हामीले खडा गरिसकेका छौँ, जुन 2078 साल मङ्सिरको 7 गतेको चाहिँ हाम्रो बैठकले निर्णय गरेको छ। त्यसमा निर्वाचन समितिको अधिकृत पदमा चाहिँ हाम्रो नेप्सकुनका पूर्व सञ्चालक श्री नारायण प्रसाद शर्मा गैरेज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा अर्कै कार्यक्रममा व्यस्त हुनुभएको हुनाले अहिले आउँदैछ त भन्नुभयो, तर बाटोमा गाडीमा जान्, त्यसकारण उहाँले अहिले चाहिँ भन्नुभयो कि म जाममा फसेँ, आइपुग्न सक्दिनँ होला भन्नुभयो। त्यसकारण हामीले 12औं वार्षिक साधारण सभाको एउटा समीक्षा बैठक चाँडै नै 2-3 दिन पछि नै हुँदैछ। त्यतिखेर सम्पूर्ण चाहिँ यहाँ उम्मेदवारहरू जो हुनुहुन्छ तपाईँहरू सबैजना उपस्थित हुनुपर्छ। त्यो दिन चाहिँ प्रमाणपत्र सहित हुनेछ। आज चाहिँ हाम्रो निर्वाचन समितिको चाहिँ अधिकृत पछिको विशेष निर्वाचन समिति सदस्य प्रेम कुमार खचमजी हुनुहुन्छ। उहाँले चाहिँ नाम घोषणा गर्नुहुन्छ। अब निर्वाचित सदस्यहरू निर्वाचित होस् या निर्विरोध होस्, प्रक्रियागत रूपमा गएपछि निर्वाचितै हो, उहाँले नै घोषणा गर्नुहुन्छ। अब खादा अबिर अब के छ त्यो सबै यहाँनिर अब हामी टक्राइ नै हाल्छौँ है, तयारी नै छ। अब यो जिम्मेवारी नाम घोषणा गर्ने काम चाहिँ र यहाँ हाम्रो प्रेम खजन सरलाई म जिम्मा दिँदै म यहाँबाट बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद। सभा सम्पन्न गरिरहँदाखेरि खुला सत्र चाहिँ सबै सिद्धिसकेर अब हामीलाई जिम्मा दिनुभएको छ, निर्वाचन गर्नुपर्छ भन्ने यो मान्यता
होइन। अब त्यसै गर्नुपर्छ भन्दा पनि अनि यसको संयोजक चाहिँ हाम्रो अधिकृत नारायण प्रसाद शर्मा ज्यू हुन्थ्यो। उहाँ चाहिँ अब बाटोमा बन्दको जाम भएको हुनाले आउँदैछु भन्ने मात्रै जानकारी हो। उहाँको अनुमति लिँदै हामीले चाहिँ निर्वाचन समितिमा चाहिँ संयोजक नारायण प्रसाद कैले शर्मा, सदस्य उहाँकै प्रेम खजुम र प्रबन्धक छ हाम्रो इन्द्रबहादुर र हामी तिनजना चाहिँ हामी आजको यस दिदीबहिनी सहकारी संस्थाको 12औं वार्षिक साधारण सभामा निर्वाचन मण्डलको रूपमा हामी रहेका थियौँ र अब उहाँको अनुपस्थितिमा संयोजकको अनुपस्थितिमा अनुमतिअनुसार हामी निर्वाचन प्रक्रियालाई चाहिँ अगाडि बढाउने अनुमति लिएर हामी अगाडि बढ्दैछौँ होइन। कति चाहिँ 66 जनाका साधारण सदस्यहरूले चाहिँ आज अब विगतमा भएका सदस्यहरूको कोहीको पदपूर्ति कोही अब नयाँको चयन हुनेहरूलाई चाहिँ म सबै यहाँ सरस्वती नाम मात्रै अब घोषणा गर्न चाहन्छु। दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था वार्षिक साधारण 12औं वार्षिक साधारण सभाले चाहिँ सञ्चालक समितिको सचिवमा चाहिँ नन्दमाया आङ्देनले त्यसै गरी सदस्य सबु लिम्बू श्रेष्ठ आङ्देनले आज 4 जनाको निर्वाचित हुनुभएको छ। त्यसै गरी लेखा समितिमा चाहिँ संयोजकको रूपमा चाहिँ सिर्जना आङ्देनले, त्यसै गरी अब सदस्य लेखा समिति सदस्यमा निलिमा देव, म शपथकर्ताको नाम सदस्य नम्बर भन्नु। हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म सञ्चालक समिति आफ्नो पदको नाम भन्नु होला को नाताले सबै सभा तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितको लागि इमानदारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। धन्यवाद। निर्वाचित पदाधिकारीहरू सबैलाई चाहिँ अब हाम्रो यो निर्वाचन मण्डलकोबाट चाहिँ धन्यवाद ज्ञापन गर्दछु र अब नयाँ निर्वाचित सदस्यहरूलाई चाहिँ होइन धन्यवाद ज्ञापन दिनुहुनको लागि म यस संस्थाका अध्यक्ष आजको सभापति हाम्रा गोरादेवी आङ्देनीजीलाई अनुरोध गर्दछु। आजको यो निर्वाचन कार्यक्रमलाई सजिलो तरिकाले तपाईँले अगाडि बढाएर नै सकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज 12औं साधारण सभामा निर्वाचित भएर सञ्चालक समितिमा आउनुभएका सचिवज्यू, कोषाध्यक्षज्यू र सदस्यज्यू 2 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन यो सहकारीमा एक भएर अगाडि बढ्ने आफ्नो जमर्को कसेर आउनुभएको छ उहाँहरूलाई अरू साथीहरू जस्तै बिचमा चाहिँ छोडेर हिँड्नु भएन। जुन जस्तो पर्याय लाग्छ त्यस्तैमा अगाडि बढ्न सक्छु भन्ने हिम्मत कसेर आउनुभएको छ। यसले गर्दाखेरि जुन यो सहकारी 2066 साल चैत्र 6 गते हामी दिदीबहिनी सहकारी संस्था दर्ता गरेर ल्याएको छु, मैले दर्ता गरेर ल्याउने पनि। र यसमा धेरै साथीहरू नै थियौँ। अगाडि सुरुमा दर्ता गरेर ल्याउने सुरु गर्दै ल्याउने सुरुमा
महिला दिदीबहिनी समूहबाट हामीले सुरु गरेका थियौँ। दिदीबहिनीहरू धेरै थियौँ, उहाँहरूको एकदम पोजिटिभै थियो। अब त्यस्तै हो, आफ्नो आफ्नो कार्य व्यस्तताका कारण उहाँहरू आफ्नो आफ्नो कार्य सम्हालेर बाहिरिनुभयो र अरू धेरै साथीहरूलाई मैले यो सहकारी संस्थामा मैले ल्याएँ, भित्र्याएँ र भोलि गएर जुन जति मैले दुःख गरेर यहाँसम्म ल्याएको छु, तर यो मैले यहाँसम्म ल्याएको भन्दा पनि धेरै धेरै ठुलो र धेरै माथि लानुहुन्छ भन्ने सोचिरहेको छु। तपाईँहरूले नि त्यो त अवश्य सुन्नुमा छ। गोमाङको एक्लै सहकारी संस्था होइन, यो हामी दिदीबहिनी सहकारी संस्था तपाईँ हामी सबैको हो। र मैले बार बार भनिराखेको छु पहिल्यैदेखि पनि सबै साथीहरूलाई, यो दिदीबहिनी सहकारी संस्था एउटा गोमाङको मात्र होइन, तर सुन्नुमा आउँछ कि भन्ने गरिन्छ कि गोमाको सहकारी छ अरे हेर्न जाउँ न भन्नेहरू धेरै हुन्छन्। तर त्यो पनि ठिकै छ, गौरव लाग्छ मलाई। एउटा सहकारी संस्था गोमाको मात्रै हुँदैन, यो आम सदस्य, आम साथीभाइ सबै हामी तपाईँ हामी सबै सहकारी हो। त्यसले गर्दा जतिसम्म मैले सुरुवात गर्दा दुःख कष्ट मैले गरेर यहाँसम्म ल्याएको छु, 12औं साधारण सभा सफल पार्न आज हामी सफल भयौँ। र आज तपाईँहरू एउटा नयाँ जोस जाँगर लिएर आउनुभएको छ। सञ्चालक समिति लेखा सुपरिवेक्षणको संयोजक सदस्य, एकजना सदस्य आज आउनु भएन। र यसरी नै भोलि गएर यो संस्था एकजनाको मात्रै होइन र म सधैँभरि यही संस्थामा बसिरहनेवाला छुइनँ। भोलि गएर मैले गरेको ठाउँमा तपाईँहरू आएर बस्नुपर्ने हुन्छ। तपाईँहरूले मैले भन्दा पनि धेरै धेरै राम्रो कामहरू गर्दै अगाडि जानुहुन्छ भन्ने विश्वासका साथ आज मैले सबै तपाईँहरूलाई एकदम शुभकामना दिन चाहेँ। र आइन्दा जस दोस्रो 1 महिना ग्याप हुन्छ, तेस्रो 3 महिनामा होइन, वर्षमा हामी चौथोचोटि मिटिङ बस्छौँ। त्यो हामीले अहिले नै ख्याल गरिराखे अलिकति सजिलो होला। अनि सञ्चालक समितिको चाहिँ महिनाको पहिलो शनिबारै हुन्छ। अनि यदि हाम्रो दिदीबहिनी सहकारी संस्था मेरै हो भनेर सोचिन्छ भने महिनाको पहिलो शनिबार चाहिँ अरू ठाउँमा कहीँ पनि मिलाउने कोसिस नगरौँ, जे होस् हाम्रै संस्था हो भनेर अगाडि लाग्नुहुने नै छ। अब गोमाङले 12 वर्षको बुढेसकालमा लाग्यो, अब अर्को नयाँ आउनेहरूले चाहिँ अलिकति अगाडि लगेर जस नयाँ भर्खरको जन्मिँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ योभन्दा पनि राम्रो गर्दै जानुहुन्छ भन्ने चाहिँ आशा लिएकी छु। र तपाईँहरूले अब आफ्नो आफ्नो मनमा के लागेको छ भन्नुहोस्। ल मेरो तर्फबाट चाहिँ जतिलाई चाहिँ सञ्चालक समितिकोहरूलाई पनि एकदम बधाई र आफ्नो कार्यलाई एकदमै राम्रोसँग सम्हालेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा छ। जस्तै सचिवज्यूको जति काम जस्तो काम पनि आफ्नो मिटिङ आफ्नो सहकारीको दिन अरू ठाउँमा प्रोग्राम गर्नुहुन्न भन्ने पूर्ण विश्वास छु। र कोषाध्यक्षको पनि र सदस्यज्यूहरूको पनि र लेखा सुपरिवेक्षणको संयोजक त झन् अघि तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँको प्रस्तुतमै उहाँ एकदम जाँगरिलो हुनुहुन्छ, जस जाँगरका अगाडि साथ बढ्नुहुन्छ। र तपाईँहरूलाई मेरो तर्फबाट मरी धन्यवाद र स्वागत छ। तपाईँहरूलाई बधाई छ र